यो भिडियोमा हामी डिस्कस गर्छौँ नेफ्रोटिक सिस्टमको यो पार्ट 2 हो, जसमा हामी क्लिनिकल फिचरको बारेमा डिस्कस गर्छौँ एन्ड देन हामी म्यानेजमेन्टको बारेमा डायग्नोसिसको बारेमा एन्ड देन म्यानेजमेन्टको बारेमा डिस्कस गर्छौँ। सो अनसेट भनेको इन्सिडियस हुन्छ विथ इडिमा फर्स्टमा देखिन्छ। त्यसपछि इडिमा भनेको हाम्रो आई एन्ड सब्सिक्वेन्टली अन लेग सफ्ट एन्ड पिट इजिली हुन्छ। किनभने यो हाम्रो के हुन्छ, अन्कोटिक प्रेसर घटिरहेको छ। त्यो अघि हामी डिस्कस गरेको थियौँ नि यसको पहिलाको भिडियोमा, जसको अन्कोटिक प्रेसर घटिरहेको छ, जसले गर्दाखेरि इजिली हाम्रो आइजमा स्वेलिङ देखिन्छ। त्यसपछि ग्राभिटीले गर्दाखेरि पुल हुन्छ, जसले गर्दाखेरि लेगमा सफ्ट एन्ड पिट इजिली हुन्छ। अब अर्को भनेको ग्रेजुअली इडिमा बिकम द जेनरलाइज विथ एसाइटिस। एब्डोमेनमा हाम्रो एसाइटिस हुन्छ। त्यसपछि प्लुरल इफ्युजन हुनसक्छ, हाइड्रोथोराक्स और हाइड्रोसिल पनि हुन्छ, इन्क्रिज हुँदै जान्छ। त्यसपछि हेऱ्यो भने फल इन द युरिन आउटपुट विथ द इन्क्रिजिङ इडिमा हुनसक्छ। त्यसपछि इन्फेक्सन मे बी प्रेजेन्ट एट द अनसेट एन्ड ड्युरिङ द रिल्याप्स। त्यसपछि प्लुरल इफ्युजन एन्ड एसाइटिस के हो लेट फ्युचर देखिन्छ। इन्भेस्टिगेसनमा के गर्न सक्छौँ त युरिन एनालाइसिस गरिन्छ। त्यसपछि रुटिन युरिन माइक्रोस्कोपी गरिन्छ। युरिन माइक्रोस्कोपी जसमा प्रोटिनुरिया मोर देन 3+ हुनु पऱ्यो, इक्वल टु 3+ और प्लस हेमाचुरिया हुनसक्छ। त्यसपछि हाम्रो एक्सपोर्ट युरिन अल्बुमिन अन द प्रोटिन एन्ड क्रियाटिन रेसियो मोर देन 2 हुनु पऱ्यो, जो हामी यो यसको डिफिनेसनमा पहिला डिस्कस गरेका थियौँ। त्यसपछि 24 आवर युरिन प्रोटिन चेक गर्नु पऱ्यो, जुन चाहिँ मोर देन 3.5 ग्राम पर डेसिलिटर हुनु पऱ्यो। त्यसपछि हाम्रो के छ कि सेरम इलेक्ट्रोलाइट जुन छ नि त्यो चेक गर्न सकिन्छ। त्यसपछि हाम्रो सेरम इलेक्ट्रोलाइट जुनमा हाम्रो सोडियम पोटासियम अरूको क्लोरिनको इम्ब्यालेन्स छ कि छैन, अल्बुमिन, त्यसपछि टोटल प्रोटिन एन्ड कोलेस्ट्रोल चेक गर्न सक्छौँ, मोर देन 200 mg पर डेसिलिटर छ कि छैन। त्यसपछि रेनल फङ्सन टेस्ट, अर्को भनेको एडिसनल टेस्टिङ इफ द सस्पियस ग्लोमेरुलोनेफ्राइटिस छ भने कम्प्लिमेन्ट चेक गर्न सक्यो, एएनएस चेक गर्न सक्यो, एएनए गर्न सक्यो। त्यसपछि हाम्रो एनटिडिएस डिएनए गर्न सक्यो। त्यसपछि एएसओ टाइटर गर्न सक्यो। एन्ड इन्फेक्सन वर्कअपको लागि हाम्रो डिपेन्डिङ अन द क्लिनिकल कन्टेक्समा हेपाटाइटिस छ कि एचआइभी छ कि त्यो अनुसार टेस्ट गर्न सक्यो। अब अर्को भनेको जेनेटिक टेस्टिङमा यदि पेसेन्टमा पोजिटिभ छ पहिलादेखि नेफ्रोटिक सिन्ड्रोम अथवा कन्जेनिटल नेफ्रोटिक सिन्ड्रोम छ भने, त्यसपछि हाम्रो फेलर टु द रेस्पोन्ड टु द स्टेरोइड थेरापी छ भने, पर्सेन्ट किडनी डिस्फङ्सन छ अथवा फिचर्स अफ सजेस्टिभ हाम्रो के छ कि नन जेनेटिक सिन्ड्रोमहरू छ भने हामी जेनेटिक टेस्टिङ गर्न सक्छौँ। अर्को इन्भेस्टिगेसनमा के हुन्छ रेनल बायोप्सी, एज लेस देन 1 year और मोर देन 12 yearको छ भने त्यसमा पर्सेन्ट और के हुन्छ अफ द सस्टेन इलेभेसन अफ द केराटिन छ अथवा हाम्रो के हुन्छ सिग्निफिकेन्ट ग्रस हेमाचुरिया देखाएको छ भने, त्यसपछि हाइपोकम्प्लिमेन्टिमिया देखाएको छ भने, हाइपर कम्प्लिमेन्ट घटाएको छ भने, त्यसपछि फाइन्डिङ इन्डिकेटिभ अफ हाम्रो के छ अनदर अटो इम्युन डिजिजहरू छ भने, त्यसपछि हाम्रो के छ कि इन्फेक्सन विथ हेपाटाइटिस बी एचआइभी अन टिबी गर्न सक्यो रेनल बायोप्सी यो कन्डिसनमा। त्यसपछि हाम्रो के हुन्छ कि हाइपर टेन्सन कन्डिसन छ अथवा ग्लुकोकर्टिकोइड रेसिस्टेन्स छ पेसेन्ट भने हामी रेनल बायोप्सी गर्न सक्छौँ गइरहन्छ। अब म्यानेजमेन्टमा हेऱ्यो भने म्यानेजमेन्टमा के हुनसक्छ, म्यानेजमेन्ट हाम्रो इनिसियल एपिसोडलाई कन्ट्रोल गर्नु पऱ्यो। त्यसपछि क्लिनिकल कन्सिक्वेन्स जुन छ नि इडिमा हाइपरअल्बुमिनिमिया त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। त्यसपछि म्यानेजमेन्ट अफ रिल्याप्सलाई कन्ट्रोल गर्नु पऱ्यो। अर्को भनेको हो म्यानेजमेन्ट अफ द स्टेरोइडल रेसिस्टेन्सलाई कन्ट्रोल गर्नु पऱ्यो। त्यसपछि म्यानेजमेन्ट अफ फ्रिक्वेन्ट रिल्याप्सलाई कन्ट्रोल गर्नु पऱ्यो। अर्को भनेको म्यानेजमेन्ट अफ स्टेरोइडल डिपेन्डेन्सीलाई कन्ट्रोल गर्नु पऱ्यो। यो चाहिँ हाम्रो नेफ्रोटिक सिन्ड्रोमको म्यानेजमेन्ट पर्छ। अब हामी इनिसियल एपिसोडमा के गर्न सक्छौँ, गोल हाम्रो के हुन्छ इन्ड्युस के हुन्छ रिमिसन एन्ड रिड्युस द रिस्क अफ रिल्याप्सलाई कन्ट्रोल गर्नु पऱ्यो। हाम्रो मेन गोल यो हो रिमिसन एन्ड हाम्रो रिड्युस रिस्क अफ रिल्याप्स। त्यसपछि कर्टिकोस्टेरोइडमा हाम्रो के दिन सक्छौँ प्रिडिन्सोन अथवा प्रिडिन्सोलोन दिन्छ, जसमा हाम्रो सिङ्गल डेली डोज हाम्रो कति छ 60 mg पर मिटर स्क्वायर पर डे और हाम्रो 2 mg पर केजी पर डेको हिसाबले हाम्रो म्याक्सिमम अफ द 60 mg डेली फर द 4 to 6 week दिन्छ। एन्ड त्यसपछि हाम्रो के छ कि फलोड बाई अल्टरनेटिभ डे एन्ड प्रिडिन्सोलोन 40 mg एन्ड देन हाम्रो के हुन्छ अदर डेमा हाम्रो एन्ड पिरियड ऱ्यागिङ फ्रम द हाम्रो 4 to 6 weekसम्म दिएर हेरिन्छ। त्यसपछि म्यानेजमेन्ट क्लिनिकल कन्सिक्वेन्समा इडिमालाई कसरी गर्नुपर्छ, सिभरल सिम्टोमेटिक इडिमा छ भने, लार्ज प्लुरल इफ्युजन छ भने, एसाइटिस छ भने अथवा सेभरल जेनेटल इडिमा छ भने हस्पिटलाइजेसन गर्नु पऱ्यो पेसेन्टलाई। त्यसपछि सोडियम रिटेन्सन हाम्रो रेस्ट्रिक्सन जुन छ त्यो कन्ट्रोल गर्नु पऱ्यो, मतलब लेस देन 50-100 mg पर डेको हिसाबले कन्ट्रोलभन्दा कम हुनु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो। त्यसपछि वाटर एन्ड फ्लुइड रेस्ट्रिक्सन गर्नु पऱ्यो इफ द हाइपोनेट्रिमिया छ भने। देन हाम्रो डायुरेसिसको लागि हाम्रो के छ लुप डायुरेटिक्स एक्सट्रिम कजेसन सुड बी निडेड एन्ड हाम्रो लुप डायुरेटिक्स दिनु पऱ्यो। त्यसपछि हाम्रो के छ कि सिभरल जेनरलाइज इडिमा विथ द इभिडेन्स अफ द इन्ट्राभास्कुलर भोल्युम डिफ्लेक्सन छ भने, हेमो कन्सन्ट्रेसन अथवा हाइपरटेन्सन अफ ब्रेकिकार्डिया छ भने 25
25% अल्युमिन विथ 0.5 to 1 ग्राम अल्युमिन पर केजीको हिसाबले आइभी दिनु पऱ्यो, स्लो इन्फ्युजन गर्नु पऱ्यो। एन्ड फ्लोर बाई फ्लोसामाइड दिनु पऱ्यो 1 to 2 mg पर केजीको डोजले इन्ट्राभेनसली। अर्को भनेको के छ कि डिस्लिपिडेमिया छ भने त्यो कन्डिसनमा लो फ्याट डाइट दिनु पऱ्यो। देन हाम्रो के छ डायट्री फुड फ्याट इन्टेक सुड बी हाम्रो के भन्छ लिमिटेड टु द लेस देन 30% अफ द अफ क्यालोरी विथ सेचुरेटेड फ्याट इन्टेक हाम्रो लेस देन 10% अफ क्यालोरीमा गर्नु पऱ्यो। त्यसपछि डायट्री कोलेस्ट्रोल इन्टेक जुन छ नि त्यो सुड बी हाम्रो कति मेन्टेन गर्नु पऱ्यो, लेस देन 300 mg पर डे हिसाबले दिनु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो। त्यसपछि हाम्रो के भन्छ सस्टेन एचएमजी कोए रिडक्टेज इनहिबिटर जस्तै हाम्रो के छ कि सिग्निफिकेन्ट इभिडेन्स फर द रुटिन फर चिल्ड्रेन जस्तै हाम्रो के छ कि हाइपरलिपिडेमिया छ भने त्यसको लागि यो बाइन्ड गरेर निकालिन्छ। कन्सिडर द पर्सिडेन्ट अर कम्प्लिकेटेड हाइपरलिपिडेमिया छ भने त्यो कन्डिसनमा हाम्रो स्ट्याटिनहरू दिन सक्छौँ। अब के हुन्छ कि इन्फेक्सन छ, इन्फेक्सनलाई कसरी कन्ट्रोल गर्न सक्यो भने हाम्रो काउन्सिल द फ्यामिली रिगार्डिङ द साइन्स सिम्टम एन्ड इन्फेक्सनको बारेमा सोलाइटिस हुनसक्छ, पेरिटोनाइटिस हुनसक्छ, अरू ब्याक्टेरिया हुनसक्छ। त्यसपछि ब्लड कल्चर हाम्रो ब्लड कल्चरमा सुड बी अब्टेन फ्रम द स्टार्टिङ इम्पेरिकल एन्टिबायोटिक गर्नु पऱ्यो। त्यसपछि इम्पेरिकल आइबी एन्टिबायोटिक हाम्रो के हुन्छ थर्ड जेनेरेसन सेफालोस्पिन दिन सकिन्छ। त्यसपछि हाम्रो के हुन्छ इम्युनाइजेसनमा हाम्रो निम्नोकोकल भ्याक्सिन एन्ड हाम्रो एनुअल इन्फ्लुएन्जा भ्याक्सिन दिइन्छ। त्यसपछि हाम्रो के हुन्छ थ्रम्बो इम्बोलिजम एप्रोप्रिएट इमेजिङ अब स्टडी गर्नु पऱ्यो, कन्फर्मड प्रेजेन्स अफ क्लट छ कि छैन। एन्टिकोगुलेन्ट थेरापीमा हेपारिन लो मोलिकुलर हेपारिन। त्यसपछि हाम्रो के छ कि वारफेरिनहरू दिन्छौँ। एन्ड हाम्रो म्यानेजमेन्ट अफ क्लिनिकल सेक्समा ओबेसिटी एन्ड ग्रोथ छ। ओबेसिटी ग्रोथमा कमन इन द चिल्ड्रेन स्टेरोइड थेरापी छ भने इनिसियली त्यसमा हाम्रो यो हुन्छ ओबेसिटी ग्रोथ। त्यसपछि एन्टिसिपेटरी डायट्री काउन्सिलिङ रिकमेन्डेड छ। त्यसपछि हाम्रो के छ कि लिनियर ग्रोथ मे बी एफेक्टेड इन द चिल्ड्रेन हु रिक्वायर लङ टर्म कर्टिकोस्टेरोइड थेरापी एन्ड देन वी क्यान गिभ द स्टेरोइड स्पेयरिङ स्ट्राटेजी मे बी इम्प्रुभ द लिनियर ग्रोथ हाम्रो बच्चाको बढाउन सक्छ। एन्ड देन रेस्पोन्स टु द कर्टिकोस्टेरोइड थेरापीमा हाम्रो रेस्पोन्स अटेनमेन्ट अफ द रिमिसन विदिन द इनिसियल 4 week अफ द कर्टिकोस्टेरोइड थेरापी। देन रिमिसन युरिन प्रोटिन केराटिन रेसियो लेस देन 0.2 अर लेस देन 1 प्लस प्रोटिन युरिन डिपेस्टिक टेस्टिङ फर द 3 कन्जुकेटिभ हाम्रो डेमा छ भने रिल्याप्स युरिन प्रोटिन केराटिन रेसियो मोर देन 2 अर मोर देन 3 प्रोटिन अन्टिपेस्टिक अर 3 कन्जुगेटिभ डेमा छ भने। त्यसपछि फ्रिक्वेन्ट रिल्याप्सिङ अर मोर देन 3 रिल्याप्स विदिन द 6 month अर मोर देन 4 रिल्याप्स अर इक्वल टु इन द 12 monthमा छ भने त्यसपछि हाम्रो यो त्यसले फ्रिक्वेन्ट रिल्याप्सिङ भन्छ। त्यसपछि स्टेरोइड डिपेन्डेन्ट भनेको 2 कन्जुगेटिभ रिल्याप्स छ वेन द अल्टरनेटिभ डे स्टेरोइड दिएछ एन्ड देन विदिन 40 daysमा हाम्रो के हुन्छ डिस्कन्टिन्युसन गराएछ भने। त्यसपछि इनफ्रिक्वेन्ट रिल्याप्सिङ नट मिट अन द क्राइटेरिया। त्यसपछि स्टेरोइड रेजिस्टेन्स भनेको हो कि इनएबिलिटी टु द एचिभ रिमिसन आफ्टर द 4 week अफ द स्टेरोइड थेरापी। 4 हप्ता स्टेरोइड थेरापी दिएपछि स्टेरोइडले काम गर्न भने स्टेरोइड रेजिस्टेन्स भन्छ। रिल्याप्स कमन कहाँ हुन्छ स्पेसली इन द यङ्गर चिल्ड्रेनमा हुन्छ जुन चाहिँ अफ्टन ट्रिगर्ड बाई द अप्पर रेस्पिरेटरी इन्फेक्सन अथवा जिआई इन्फेक्सन। त्यसपछि हेऱ्यो भने युजुअली ट्रिट द सिमिलर टु द इनिसियल एपिसोड एक्सेप्ट द डेली प्रिन्युसनल कोर्सेस आर द सर्टेड। त्यसपछि डेली हाई डोज प्रिन्युसनल इज गिभन अन्टिल द चाइल्ड हेज रिसिभ द रिमिसन एन्ड देन रेजिमी जुन छ नि त्यो चाहिँ स्विच अल्टरनेटिभ डे थेरापीमा गर्नु पऱ्यो एन्ड अल्टरनेट डे थेरापी। त्यसपछि हाम्रो के छ कि द ड्युरेसन अफ द अल्टरनेटिभ डे थेरापी जुन छ नि भ्यारिज डिपेन्ड अन द फ्रिक्वेन्सी अफ द रिल्याप्स अफ इन्डिभिजुअल चाइल्डमा डिपेन्ड गर्छ। एन्ड स्टेरोइड रेजिस्टेन्समा हाम्रो के हुन्छ कि चिल्ड्रेन विथ स्टेरोइड रेजिस्टेन्स नेफ्रोटिक सिन्ड्रोम रिक्वायर फर्दर इभ्यालुएसन डायग्नोस्टिक किडनी बायोप्सी हुनसक्छ। त्यसपछि हाम्रो के हुन्छ इभ्यालुएट द किडनी फङ्सन चेक गर्न सक्यो। त्यसपछि हाम्रो के हुन्छ कि जेनेटिक टेस्टिङ गर्न सक्यौँ यदि रेजिस्टेन्स छ भने नेफ्रोटिक सिन्ड्रोममा हाम्रो स्टेरोइड छ भने। त्यसपछि हाम्रो स्टेरोइड रेजिस्टेन्स नेफ्रोटिक सिन्ड्रोममा छ भने युजुअली किन हुनसक्छ भने कज बाई नेफ्रोटिक सिन्ड्रोम फोकल सेगमेन्टल ग्लोमेरुलर स्क्लेरोसिस छ भने अथवा मिनिमल चेन्ज डिजिज छ भने अथवा मेम्ब्रेनोप्रोलिफरेटिभ ग्लोमेरुलोनेफ्राइटिस छ भने त्यस्तो कन्डिसनमा। देन स्टेरोइड रेजिस्टेन्स भयो भने के गर्न सक्छौँ हामी इम्प्लिकेसन अफ स्टेरोइड रेजिस्टेन्स नेफ्रोटिक सिन्ड्रोममा स्पेसली विथ द 50% रिस्क अफ इन्डस्ट्री अफ किडनी डिजिज गर्न सक्छौँ विदिन 5 years अफ डायग्नोसिस। इफ द पेसेन्ट डु नट एचिभ के छ रिमिसन कम्प्लिट रिमिसन देन पर्सिस्टेन्ट हाम्रो के हुन्छ नेफ्रोटिक सिन्ड्रोम हुनसक्छ विथ द हाम्रो पुवर पेसेन्ट रिपोर्ट डेली क्वालिटी अफ द लाइफ हुनसक्छ। त्यसपछि हाइपरटेन्सन, त्यसपछि हाम्रो सिरियस इन्फेक्सन हुनसक्छ। त्यसपछि थ्रोम्बोइम्बोलिजम इभेन्टहरू हुनसक्यो। अब चिल्ड्रेन रिचिङ एन्ड स्टेज अफ द किडनीमा पुग्यो भने के हुन्छ ग्रेटली रिड्युस द लाइफ एक्सपेक्टेन्सी घट्छ।
यो हाम्रो चार्ट भयो। यसमा अनि अनसेट रिप्रोडक्टिभ सिन्ड्रोम छ भने लेस देन 12 इयर अर मोर देन 12 इयरमा छ भने ग्लुकोसाइड लेस देन 12 इयर फ्यामिली स्पिच नो सिम्पटम सिन्ड्रोमिक फिचर अफ द फ्यामिली हिस्ट्रीमा छैन भने त्यसमा हाम्रो ग्लुकोस्टोरी दिन सक्छौँ। नो रेस्पोन्स 4 to 6 गऱ्यो भने जेनेटिक टेस्टिङ गरेर किडनी बायोप्सी अर क्याल्सियम इन्भिटर रेनिन एन्जियोटेन्सिन अल्डोस्टेरोन ब्लकेज दिएर चेक गर्नु पऱ्यो। त्यसपछि कम्प्लिट रेस्पोन्ड गऱ्यो भने ग्लुकोज 8 to 12 विकसम्म चाहिँ झार्नु पऱ्यो। फ्रिक्वेन्ट रिल्याप्स भयो भने साइक्लोफस्फामाइड लेभिमिसोल दिन सक्यौँ। त्यसपछि हाम्रो के हुन्छ माइक्लोफिनोलेट फेटिल, त्यसपछि रिटुक्सिजिमाब एन्ड अल्कोबल क्याल्सियम इन्भिटरहरू दिएर चाहिँ गर्न सक्छौँ। अब इन्फ्रिक्वेन्ट रिल्याप्सर छ भने त्यसपछि ग्लुकोज कन्टिन्यू गर्नु पऱ्यो। स्टेरोइड हाम्रो डिपेन्डेन्ट छ भने माइकोफेनोलेट मेफेटिल और हाम्रो रिटुजिमाब और हाम्रो के छ रिटुजिमाब और हाम्रो क्याल्सियम इन्हिबिटर लाइक साइक्लोफस्फामाइडहरू दिन सक्यौँ और साइक्लोफस्फामाइड। त्यसपछि यदि मोर देन 12 इयर और इक्वल टु 2 इयरको बच्चा छ भने सिस्टेमिक फिचरमा हाम्रो के हुन्छ कि फ्यामिली हिस्ट्रीमा बायोप्सी गर्नु पऱ्यो, जेनेटिक टेस्टिङ गर्नु पऱ्यो, रेफर टु स्पेसिफिक सेन्टरमा पठाउनु पऱ्यो। दिस इज द ड्रग अल्टरनेटिभ थेरापीमा हाम्रो प्रिडनिसोल लेमिटिसोल लेभामिसोल त्यसपछि हाम्रो साइक्लोफस्फामाइड और हाम्रो माइक्लोफेनोलेट और मेफेटिल एन्ड देन हाम्रो साइक्लोस्पोरिन और ट्याक्रोलिमस और रिटुजिमाबहरू यो ड्रगहरू पऱ्यो। So this is regarding the management of the nephrotic syndrome, and also we have discussed the pathophysiology of the nephrotic syndrome.